झाडु लिएर आउनु भनेको खाना लिएर झाडु चाहिँ हुन्छ झाडु लिएर आउनु भनेको खाना लिएर ल साथी हो यो बस पार्कतिर यसो गएर सबैलाई हुँदैछ हुन्छ होला नि है राम्रै मेयर पायौँ हामीले सुरु हुँदैछ अन्त पनि यसरी नै समाप्त होस् धेरै झाडु यतातिर कस्तो छ होइन यहाँ अझै गर्नै अब हामी धरानमा चाहिँ यो फोहोर फाल्ने है जुन हाम्रो फोहोरी बानी छ नि अब हामी विदेशतिर गयौँ भने चाहिँ हामी नै है तपाईँ हामी नै विदेश गयौँ भने एउटा सानो चक्लेट खाइयो भने त्यसको फोल गोजीमा बोकेर दिनभरि हिँड्छौँ जहाँ हामी डस्टबिन देख्छौँ त्यहाँ मात्रै छ तर हाम्रो चाहिँ के छ भने एयरपोर्ट आइपुग्ने बित्तिकै पानीको बोतल खाएर भुइँमा फालिदियो रोटी खान्छ भुइँमा फालिदियो होइन चाउचाउ खायो भुइँमा फालिदियो खैनी खायो भुइँमा फालिदियो यो खालको जुन एउटा हाम्रो फोहोरी बानी छ त्यो बानीलाई सुधार्नुपर्छ अब हामी है त्यो बानीलाई सुधार्यौँ भनेदेखि बल्ल हाम्रो चाहिँ नि सहर हाम्रो गाउँठाउँ चाहिँ सफा हुन्छ यहाँ एकजनाले फोहोर गरेको गरेकै अर्कोले सोरेको सोरेकै यो चलनले गर्दाखेरि हाम्रो गाउँठाउँ छ मेरो लक्ष्य के छ भने अब हामी तपाईँको चाहिँ दुई चार महिनाभित्रमा अब धरानमा यति धेरै तपाईँको यो फोहोर मैला आफै व्यवस्थापन गर्ने मैले निकालेको मेरो फोहोर मैले पानीको बोतल खाएँ भने त्यो बोतल म आफैले बोकेर हिँड्नु कहाँनिर मैले त्यसलाई व्यवस्थापन गर्ने हो विसर्जन गर्ने हो त्यो ठाउँमा मैले व्यवस्थित तरिकाले फाल्ने यो सन्देश म आफूद्वारा सुरु गर्छु सबैलाई त्यो सन्देश चाहिँ होइन तपाईँहरूले चाहिँ नि ग्रहण गरिदिन म अनुरोध गर्छु यो फोहोर मैला व्यवस्थापनमा खासै त्यत्रो ठुलो बजेट पनि चाहिँदैन यदि हाम्रो बानी आनी बानी होइन हाम्रो ह्याबिटलाई सुधार्न सक्यौँ भने बजेट चाहिँदैन क्या अब यो त अरूले फालेको फोहोर एकजनाले सोरिरहनुपर्छ र यहाँनिर समस्या हो त्यसले गर्दाखेरि हाम्रो बानी सुधारौँ अब फोहोर मैला नगरौँ धरानमा धरानलाई चाहिँ मैले दुई चार महिनाभित्र सबैभन्दा सफा सहर द क्लिनेस्ट सिटी इन द कन्ट्रीको उपाधि हामीले पाउनुपर्छ भन्ने तर्फ म जान चाहन्छु आफू त धेरै समस्या देख्ने मान्छे
हिजो धरानको खाने पानी बाटो घाटो स्वास्थ्य शिक्षा यो तार दिखिलेर हरेक कुराको आवाज उठाएर हिडेको मान्छे म आज आफू स्वयं नगर प्रमुख हुँदा मैले त्यो मुद्दा बिर्सेर अर्को बसिरहेर हुँदैन है म प्राय तपाईँको चाहिँ त्यसमा हिँडिरहेको है अघि पनि तपाईँको चाहिँ तलतिर त्यो पम्प हेर्न गएको हेर्नु नि यहाँ मैला लागिरहेको हो नगर प्रमुख हो नि किन जान्छ जङ्गल भन्दा मैले त्यो हेर्नु पर्यो नि त म आफू खुद तपाईँको फिल्डमा हिँड्छु अरूलाई पनि म फिल्डमा हिँडाउँछु यो अफिसमा बसिराखेर गफ गरेर देश बिग्रियो है धेरै गफ गरेर देश बिग्रियो अब तपाईँहरूले मलाई धेरै सोध्नु भने धेरै गफ हुन्छ देश नबिगारौँ सफा गर्नतिर लागौँ आज हामी यो सबै सफा गर्छौँ भन्ने होइन सानो सन्देश बनाउँछौँ र यो सन्देशलाई सबै समुदायले धरानका सबै व्यक्तिले है राजनीतिक दल सङ्घ संस्था नागरिक समाज है सबै यातायात तपाईँको व्यवसायी मजदुर सबैले चाहिँ परिपालना गरिदिन पनि म अनुरोध गर्न चाहन्छु पहिला हामी सम्झाउँछौँ बुझाउँछौँ केही समय पछाडि फाइन पनि लगाउँछौँ जस्तै यहाँ कसैले ऊ गर्यो भने नगर प्रहरीहरू सुन्दै हुनुहुन्छ नि तपाईँहरूले हेरिराख्नुपर्छ त्यसलाई फाइन लगाउँछ र यसरी चाहिँ धरानलाई सबभन्दा सफा सहर बनाउँछौँ र नमुना सहर बनाउने एउटा मेरो सपना छ है त्यो त्यतिकै अफिसमा बसेर पुरा हुँदैन त्यसले गर्दा र यो कुरा चाहिँ व्यापक तपाईँको चाहिँ एउटा प्रदूषणदेखि हामी मुक्त बन्नुपर्छ हेर्दाखेरि नराम्रो देखिन्छ है आउने बित्तिकै बोतलै बोतल टाउको खोल सबै असरमा छरेको छ राम्रो देखिँदैन अब यो बजार व्यवस्थापनको लागि अब बजारमा पनि तपाईँको दोकानबाट निस्केको फोहोर बाटोमा फाल्ने चलन छ यहाँनिर एउटा कुचलन त्यसलाई पनि अब हामी नियमन गर्छौँ र यो सम्पूर्ण कुरा गरेर चाहिँ घरलाई सफा बनाउने सायदै देखिनु पऱ्यो क्या भन्ने म्यासेज चाहिँ अब हामी आज दिन्छौँ र म्यासेज बनाइराख्ने अभियान गर्दा मात्रै नभएर अब नगर प्रमुख पछि यो नियम पनि भन्छ र कोही कसैले त्यस्तो तपाईँको चाहिँ अन्जानमा गऱ्यो भने त्यसको भन्ने होला तर त्यो गरे गर्दाखेरि चाहिँ हामीले अब बिस्तारै फाइन सबै लगाउँछौँ त्यसको लागि चाहिँ हामी सबैको सहयोग गर्नेछ यति भनौँ न यो अभियान त चलिरहन्छ नि है यो अभियान भन्नुको मतलब जहिले आएर म झाडु बोकेर त आउँदिनँ मैले भन्दैछु त यो अहिले म्यासेजको लेभलमा छ पछि यो नियमको लेभलमा आइसकेपछि हामी फाइन सिस्टम पनि लगाउँछौँ क्या अहिले त हामी चेतना र एउटा आह्वानको लागि एउटा बिन्ती भावको लागि एउटा अनुरोधको तहमा छौँ पछि गएर यो अब सधैँ नै अब नगर प्रमुख झाडु लिएर त आउँदैन यहाँ है त्यस पछाडि बिस्तारै चेतना स्तर उठ्दै गइसकेपछि यसलाई चाहिँ सबैले स्वीकार्नुपर्छ यो सबैको हितको लागि छ साह्रै अचेरी मान्छेलाई चाहिँ हामी फेरि नियम है यो फोटो खिच्ने काम ओहो लु समीरजी लु समीर बस पार्कको त्यो बसमा बस्छ
यो जथाभावी फोहोर अब फाल्नु हुँदैन ल है फोहोर व्यवस्थापन गर्ने है यिनीहरू हेर्नु त यो फार यतिकै फालेको छ है यसरी काटन साना लिनु हुन्छ फलमै च्यातेर राखेर बुझ्नु पर्छ झाडु छ भने झाडु ल्याउने यता होला गुटका जसले खाएको उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ आउँदैन थियो अनि दुनियाँले फोहोर गरिराख्ने अनि केही थोरै सफाई कर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्ने यो जुन दुर्दशा छ धानको सहर धानको मात्र नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन है त्यसो भएको कारणले अब आदत उपरान्त सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको फोल होइन तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसाउँ भन्नको लागि मैले एउटा अनुरोध गरिराखेको छु है रामको समाज के अरे तपाईँको चाहिँ सबैलाई चाहिँ मैले एउटा अनुरोध गरिराखेको छु मेरो लक्ष्य चाहिँ छ अब दुई चार महिनाभित्रमा लगभग छ महिनाभित्रमा चाहिँ हामी त फेरि सिटी इन द कन्ट्री हामीले धरानलाई घोषणा गर्नुपर्छ त्यो मेरो एउटा सपना त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता संस्थालाई म भन्न चाहन्छु अब उपरान्त हामीले सडकमा केही पनि चाहे त्यो एउटा चक्लेटको घोल किन नहोस् चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस् केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ आज हाम्रो अधिकांश ट्रेनहरू केले बुझेको छ भन्दाखेरि चाउचाउको पानीको बोतल बियरको बोतल है कपडाको टुक्रा यस्तो कुराले हाम्रो ट्रेनहरू चाहिँ ब्लक भएको छ त्यो ट्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेको छ त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइराखेको छ यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएको समस्या हो भएन भने हामी नियम लगाउँ भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1,000 पाँच हजार 10,000सम्म होइन तपाईँको चाहिँ हामीले अब फाइन लगाउँछौँ र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ किनभने यो भनेको चाहिँ कस्तो भने के गर्छ र कसले भन्ने किसिमले हामी हिँडेकै कारणले हाम्रो देश बिग्रेको छ है सानो कुरा हो नि त हुन त है चाउचाउको फुल भइमा फुल पनि सानो कुरा एकदम ठुलो कुरा भनेर सोध्छौँ तर त्यो ठुलो कुरा भन्दछ मैले अघि भने है त्यो चाउचाउको फुल गएर ट्रेन ब्लक हुन्छ ट्रेनमा तपाईँको फोहोर पानी जम्मा हुन्छ त्यही फोहोर पानीमा तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा है लामखुट्टे उत्पन्न हुन्छ त्यसैले टोकेर सहरभरि सुतर बिराम भएको होइन फुल परा होइन होइन यो हाम्रो के छ भने मैले आज एउटा साङ्केतिक रूपमा यो एउटा चाहिँ गरेको छु अब म नगर प्रमुखको हिजो म अभियन्ताको रूपमा गर्दाखेरि खासै त्यत्रो प्रभाव पर्दैन थियो तर म आफै एउटा नगर प्रमुखको हैसियतबाट चाहिँ यो काम गर्दाखेरि मैले निकायहरूलाई चलाउन सक्छु है म नगर प्रहरीलाई चलाउन सक्छु म चाहिँ जनपद प्रहरीलाई चलाउन सक्छु ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाइ हाम्रो चाहिँ वातावरण शाखाको सहयोग लिन सक्छु जन तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु आज चाहिँ धेरै तपाईँको प्रभावकारी हुनसक्छ भन्ने मलाई लागेको छ त्यसले गर्दाखेरि यो सम्पूर्ण षड्यन्त्र प्रयोग गरेर हामी धरानलाई सफा सहर बनाउँछौँ
sabai benda pelak sarfati gunung bersama pada pelak. Tapi toilet mah bro, sayang. Di dalam air sayang. Darah sayang. Sudah nih kita sudah nih teman. Benda kiri kiri kan pertama kami mau air nih khusus mana ini sabai pikirin. Generator na calne, pump na calne, tuira, liquid. Sabai kurang lebih mulai pergi dah. Oke, sudah kita lagi. अब विस्तारै अहिले चाहिँ हामीले मैले अघि पनि भने धेरै चोटी भन्छ के है फेरि जोडी छ होला यता क्रिया गर्न त समय परिवेशन त्यही हो अहिले हामी चेतनाको स्तरबाट गर्दै छौ भोलि यही नियम भन्छ हैन कोही कसैले अब क्या गरे भन्छ म उसले जरिमाना सुरु गराउने हाम्रो नियम हो त्यसरी चाहिँ अधरानलाई चाहिँ हैन छोड्नु काला भन्दा रिका फाल्ने त भनेर जफ आएपछि त त्यो त चाहिँ अहिले हामीले अहिले अहिले तत्काललाई हामीले दुईटा डस्टबिन राखेको छ यहाँ पर हैन व्यवसाय साथीहरु अब यहाँ नेर यो खैनी फाल्ने यो त्यो कामहरु हामीले पनि गर्नु हुँदैन Thank you.
Kita akan mengambil